काङ्ग्रेसमा देउबा र पौडेल बीच नै फेरि सभापतिमा भिडन्तको सम्भावना, कसले मार्ला बाजी? केपी शर्मा ओलीका कारण सिङ्गो देशले दुःख पायो, नेता गगन थापा। माओवादीलाई पनि अधिवेशनको चटारो, प्रदेश नम्बर 1 को नेतृत्व लिन 3 दल 3 नेता आकाङ्क्षी। महामन्त्रीमा उम्मेदवार दिँदै गगन थापाले भने गलत व्यक्तिलाई भोट हालिएछ भन्न दिन्न। बिर्किटी मण्डपमा काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन, 90% कामको तयारी सम्पन्न। अवधारणा पत्र सार्वजनिक गर्दै गगन थापाले भने अब हामीसँग बोल्ने कुरा रहेन, नागरिक निराश छन्। म जहाँ रहन्छु त्यही काङ्ग्रेस रहन्छ, नेता कृष्ण प्रसाद सिटौला। मेरो सभापति को हो अहिलेसम्म थाहा छैन, नेता गगन थापा। एक पटक यसै पटक भन्दै शेखर कोइरालाले सभापतिका लागि सुरु गरे प्रचार। सभापति शेरबहादुर देउबाकै नेतृत्वमा आगामी निर्वाचन जित्छौँ, नेता डाक्टर महत। र एकाएक पत्रकार सम्मेलन गर्दै सन्यास लिने मुडमा पुगे नेता रामचन्द्र पौडेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः काङ्ग्रेस नेता रामचन्द्र पौडेलले काङ्ग्रेस छाड्ने भनेपछि यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शकबिन, सभापतिका आकाङ्क्षी तथा आफू निकटका नेताहरूको मङ्गलबारको बैठकबाट बाहिरिँदा काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले भनेका छन्, सबै पक्षमा छलफल गरेर हामी एउटा निष्कर्षको नजिक पुगेका छौँ। केही प्रक्रिया पुरा गर्न बाँकी छ, त्यो प्रक्रिया पुरा गरेर हामी भोलि हाम्रो निर्णय सार्वजनिक गर्छौँ। भोलिसम्म साझा उम्मेदवार तय हुन्छ, हामी तयार गर्छौँ उनले बताएका थिए। बुधबार पनि परिस्थिति फेरिएन। बुधबार गौशालाको अनुपम फुडल्यान्डमा पौडेल पक्षीय केन्द्रीय सदस्य प्रदेश तहका पदाधिकारी तथा प्रतिनिधिको बैठकबाट इतर पक्षका 4 सभापतिबाट 2 मा झरेको थियो। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बुधबारको चाक्सी बारी बैठकमा रामचन्द्र पौडेललाई अगाडि बढाउन ब्याक भएका थिए। पौडेल सहमति भएपछि हट्ने अभिभावकीय भूमिकामा देखिएका थिए। कुनै हालतमा ब्याक नहुने अडानमा डाक्टर शेखर कोइराला र प्रकाश सिंह छन्। उनीहरू मध्ये एक उम्मेदवार भए पनि हुने सुझाव गौशाला बैठकले दिएको थियो। बैठक अघि काङ्ग्रेस नेता रामचन्द्र भण्डारीले भनेका थिए, उहाँहरूलाई 1 जना राष्ट्रपति बन्नुहोस्, 1 जना प्रधानमन्त्री बन्नुहोस्, 1 जना पार्टी सभापति बन्नुहोस् र पार्टी पदाधिकारीमा युवालाई ठाउँ दिनुहोस् हो भन्ने हो। यसो हुँदा मिल्न सक्छ बताएका थिए। दर्शकबिन, युवाको दबावले काम गरिरहेका इतर समूह युवाहरूको प्रस्तावमा डाक्टर शेखर र सिंहको पार्टी सभापति उम्मेदवार बढी छाड्ने अड्डीले सहमति बन्न सकेको छैन। गोप्य मतदान गर्ने र जसको बहुमत आउँछ त्यसैको पक्षमा लबिङ गर्ने युवा नेताहरूको योजना सहमति भइहाल्छ कि भन्ने कुराले रोकिएको छ। दर्शकबिन, हाम्रो प्रस्ताव पनि छ, सहमति भइहाल्छ कि आशा छ नि तत्काललाई सो विषयमा प्रवेश गरिहाल्ने अवस्था छैन, एक नेताले जानकारी दिएका छन्। बहुमतको अभ्यास गर्ने युवाहरूको तयारीमा सहमति नै होस् भन्ने चाहनाले रोकिएको छ। आकाङ्क्षीहरूको बैठक पनि बिना निष्कर्ष सकिएको छ। बिहिबार बिहान 8 बजे आकाङ्क्षीहरू र नेताहरूबीच बैठक बस्ने। बिहिबारको बैठकमा 3 जना नेताले लड्ने भनेपछि रामचन्द्र पौडेल भावुक बनेका छन्। एउटा सबैसँग उम्मेदवार हुने, अर्को पार्टीबाट बिदा लिएर घरमा बस्ने। उनले संस्थापन इतर समूहबाट 1 जना मात्रै उम्मेदवार बन्नुपर्ने बताएका थिए। सबैजना लड्ने र नमिल्ने भए म पार्टीबाट बिदा हुन्छु, अलग हुन्छु, उनले घोषणा समेत गरेका छन्। अब घरमै आराम गर्छु भनेर भन्नुभयो। नेता रामशरण महतले पत्रकारहरूसँग कुराकानी गर्दै भनेका छन्, अहिलेसम्मको अवस्था हेर्दा मिल्ने देखिँदैन, सबैजना आफ्नो अडानमा हुनुहुन्छ। बैठकमा नेता प्रकाशमान सिंहले आफू राजनीतिमा पुरानो पुस्ता भएको र नेतृत्वको दावी गर्नु स्वाभाविक भएको बताएका थिए। नेताहरू सहमतिको प्रयास र सँगसँगै आफ्नो काम पनि अगाडि बढाएका छन्। सभापति शेरबहादुर देउबा समूहको बैठक पनि बिहिबार देउबा निवास बुढानीकल्पमा बसेको थियो। बैठकमा केन्द्रीय सदस्यहरूको उम्मेदवार तय गर्नका लागि शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको थियो। नेताहरूले विभिन्न क्लबस्टबाट अधिवेशनले 15 जना पदाधिकारी सहित 135 सदस्यीय केन्द्रीय कार्य समिति चयन गर्ने बताएको छ।
दर्शकबिन अन्ततः यसैबीच आकाङ्क्षीहरू धेरै भएपछि नेता रामचन्द्र पौडेलले यति बेला काङ्ग्रेस नै छोड्ने घोषणा समेत गरिसकेका छन्। दर्शकबिन फेरि केपी शर्मा ओलीका कारण सिङ्गो देशले दुःख पायो भन्दै नेता गगन थापाले अभिव्यक्ति दिएका छन्। माओवादीलाई पनि अधिवेशनको चटारो लागिरहेको छ भने महामन्त्रीमा उम्मेदवारी दिँदै नेता गगन थापाले गलत व्यक्तिलाई भोट दिएछु भन्न नदिने बताएका छन्। दर्शकबिन भोलि भिरकुटी बन्दमा काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन 90% तयारी सम्पन्न भएको छ भने म जहाँ रहन्छु त्यही काङ्ग्रेस रहन्छ भन्दै नेता कृष्ण प्रसाद सिटौलाले ठोकुवा गरेका छन्। मेरो सभापति को हो अहिलेसम्म थाहा छैन भन्दै नेता गगन थापाले टिप्पणी गरेका छन् भने एकपटक यसैपटक भन्दै शेखर कोइरालाले सभापतिमा का लागि प्रचार सुरु गरेको अवस्था रहेको छ। दर्शकबिन सभापति देउबाकै नेतृत्वमा आगामी निर्वाचन जित्छौँ भन्दै डाक्टर महतोले बताएसँगै यति बेला काङ्ग्रेसमा हलचल मचिएको छ। दर्शकबिन काङ्ग्रेसको सभापतिमा कसले जित्नुपर्छ यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता काङ्ग्रेसको महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड 1 वर्षपछि र नेता माधव कुमार नेपाल 5 महिनापछि केपी शर्मा ओलीसँग एउटै मञ्चमा देखिने भएका हुन्। काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटनमा मञ्चले पार्टी फुटपछि तीनतिर उभिएर आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका 3 ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेतालाई आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 24 मङ्सिरमा 14औं महाधिवेशनको भिरकुटी मण्डपमा दिउँसो 1 बजे उद्घाटन गर्दैछन् भने यो मञ्चले पार्टी फुटपछि तीनतिर उभिएर एक आपसी अस्तित्व स्वीकार नगर्ने तहमा पुगेका ठूला कम्युनिस्ट पार्टीका प्रमुख नेताहरूलाई पनि आमुने सामुने बसाउने भएको छ। काङ्ग्रेसले महाधिवेशनको ब्यानरमा सबै अटाउने देश र सबैलाई जोड्ने काङ्ग्रेस नारा राखेको छ। नेकपा भङ्ग भएपछि एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 3 समूहमा विभक्त कम्युनिस्ट पार्टीका प्रमुख नेता काङ्ग्रेस महाधिवेशनमा शुभकामना दिन पहिलोपटक एउटै मञ्चमा भेला हुन लागेको देखिएको छ। विभाजनपछि माओवादी केन्द्र र एकीकृत समाजवादी करिब 5 महिनादेखि काङ्ग्रेससँग सत्ता सहकार्यमा छन् भने एमाले प्रमुख प्रतिपक्षी भूमिकामा देखिएको छ। उद्घाटन कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुने निश्चित भएको छ। केपी शर्मा ओली प्रचण्ड बीच भेट नभएको 1 वर्ष भयो भने 5 महिना यता केपी शर्मा ओली नेपाल बीच पनि भेट नभएको अवस्था रहेको छ। नेकपा भङ्ग र एमाले विभाजनपछि केपी शर्मा ओलीसँग प्रचण्ड र नेपालको दूरी बढिरहेको छ भने उनीहरूबीच संवाद टुटेको लामै समय मात्रै भएको छैन। देशव्यापी तिक्तता बढिरहेको छ। तिनै दल एक आपसमा कार्यकर्ता तान्ने र हान्ने होडबाजीमा चलिरहेका छन्। नेताहरूले विभिन्न मञ्चबाट आपसी घोषपेच र जुहारी जारी गरिरहेका छन्। यस्तो पृष्ठभूमिमा एउटै मञ्चमा आमुन्ने सामुन्ने हुन लागेका नेताले कस्तो सम्बोधन गर्लान् भन्ने यति बेला नेता तथा नेपाली जनताहरूले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन केपी शर्मा ओली बीच र नेपाल बीच 5 महिना अघि 23 असारमा होटल मेरियटमा लामो संवाद भएको थियो। एमालेलाई फुटबाट जोगाउन दोस्रो तहका नेताहरूले 10 बुँदे सहमतिको मस्यौदा बनाएपछि उनीहरूले केपी शर्मा ओली नेपाललाई संवाद गराउने अन्तिमसम्म कोसिस गरे पनि असफल भएपछि भदौमा दल विभाजन भएको थियो। त्यस्तै केपी शर्मा ओली र प्रचण्ड बीच 1 वर्षदेखि संवादहीनता छ। उनीहरू बीच 5 पुस 2077 संसद विघटनको केही दिन अघि अघिल्लो भेटवार्ता भएको थियो। केपी शर्मा ओलीले संसद विघटन गरेपछि उनीहरू बीच छिटफुट टेलिफोन संवाद भए पनि प्रत्यक्ष भेटघाट भने नभएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता मैले एमालेमा जितेको छु, निरङ्कुशता लाद्नेहरूको पराजित भएको छ भन्दै नेता भीम रावलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा व्यङ्ग्य प्रहार गरेका छन्। आसाममा नेकपा एमालेका नेता भीम रावलले 10औं महाधिवेशनमा आफ्नो एजेन्डाले जितेको बताएका हुन्। गृह जिल्ला आसामको साफे बगरमा एमालेका कार्यकर्ताहरूलाई बुधबार सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। जनताको अपार माया र स्नेहबाट अघि बढिरहेको छु। म पटक पटक विजय भएको हो। हामीले यहाँबाट काँधमा चढाएर कैयौँले सांसदमा पुर्याएका हौँ। उनले भने मैले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रको पक्षमा आवाज उठाएको थिएँ। मिचिएका सिमानाबाट विदेशी हस्तक्षेप हट्नु पर्छ भनेको हो। महाधिवेशनबाट हारे पनि त्यो आवाजबाट म विचलित नभएको उनले बताएका छन्। उनले मातृभूमिबाट विदेशी बुट बजारी रहँदा लिम्पुवाधुरामा भारतीय अतिक्रमण भइरहँदा
केही नेताहरू एमसीसी पास गरेर आफ्नो पद बचाउन लागेको आरोप पनि लगाएका छन्। तर उनले यो देशलाई उपनिवेश हुन नदिने पनि बताएका छन्। उनले एमालेको 10औं महाधिवेशनमा जनताको बहुदलीय जनवाद सुहाउँदो गतिविधि नभएको पनि बताएका छन्। यसैबीच 10औं महाधिवेशनमा मैले अध्यक्ष पदमा जिम्मेवारी दिएको थिएँ। प्रतिनिधि चयनदेखि उम्मेदवारी र चुनाव हुने सिलसिलामा के भए अरू एउटा कम्युनिस्ट पार्टीलाई सुहाउने कुरा भए कि भएनन् त्यहाँहरू उनले भने हाम्रो पार्टीको बहुदलीय जनवादले प्रत्येक पार्टीलाई प्रतिस्पर्धामा जाने अधिकार दिएको बताएका छन्। चुनाव लड्न पाउँदैनस्, उम्मेदवारी दिन पाउँदैनस् भन्छन् भने त्यो निरङ्कुशता हुन्छ उनले बताएका छन्। उनले आफू अध्यक्षमा हार्नेमा केही फरक नपर्ने पनि बताएका छन्। 8औं महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष पदमा लडेका थिए। म उहाँकै समूहबाट उपाध्यक्षमा लड्दा हारे। अहिलेको महाधिवेशनमा देशभक्तिको झन्डा उठाएको छु उनले थपे। तर मैले एमालेमा जितेको छु, हारेको छैन। पदमा कसले हारेको छ र छैन उनले प्रश्न गरेका छन्। 8औंमा केपी शर्मा ओलीसँगै हामीले हारेका हौँ। मान्छे त्यति बेला हार्छ जब उसको देशभक्ति डगमगाउँछ उनले बताएका छन्।